हरी हरी मुकाम
घरमै हुन्छन् मन्दिर घरमै स्वर्गधाम घरमै भन्छन् मन्दिर घरमै स्वर्गधाम पापी संसार के रहेछ धर्मको बाटो हिँडाइदे हेलो उता दिनुस् न त्यहाँ दिनुस् आदरणीय सबै भक्तजनहरू म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 धारा म्याग्दी जिल्ला अन्नपूर्ण 6 धारा का भक्तजनहरू कीर्तन मण्डलीहरू पञ्चकोट दर्शन गर्नको लागि हामी गलेश्वरको यात्रा पछाडि कुरुलेको यात्रा पछि हामी पञ्चकोटमा गएर यज्ञको परिक्रमा गरी आज देशकै अति नै
महत्त्वपूर्ण अति नै सान्दर्भिक अति नै देवस्थान बागलुङको कालिका मन्दिरमा हामी आइरहेका छौँ र हामीले भगवतीको दर्शन गर्नको लागि यति घरको कुरा एकछिन नसुन्नु होला। यी सबै कुराहरू आफूले मनमा लिएर भगवतीको दर्शन गर्नको लागि गारा कीर्तन मण्डली आज बागलुङको देवीस्थानमा आइसकेका छौँ र हामीले आफ्नो गाउँमा प्रत्येक एकादशीको दिनमा 24 घण्टा हरि कीर्तन राम र कृष्णको नाम जपेर अखण्ड 24 घण्टा कीर्तन गर्दै आइरहेका थियौँ। सबै भक्तजनलाई हाम्रो बागलुङ कालिका महादेवी महास्थलको भ्रमणको लागि अति नै चाहना भएको हुनाले अन्नपूर्ण गाउँपालिका घारको कीर्तन मण्डली आज गणेश्वर कुडुले पञ्चकोट हुँदै हामी यस धर्मस्थलमा आएका छौँ र हामी फेरि आफ्नो गन्तव्य अन्नपूर्ण छ घारमा नै पुग्ने भएको हुनाले आज हामी केही क्षण मात्र करिबन 15 मिनटको समयपछि देवी मातासँग बिदा लिने कार्यक्रम छ। त्यसैले जति शब्द भन्नुभयो त्यति नै पाउने मनको भावना लिएर घरका गाई भैँसीलाई केही समय बसेर 15 मिनट अझ 15 मिनट कालिका भगवतीको आराधना गरिदिनु हुन म अनुरोध गर्दछु र यहाँ हाम्रो पञ्चकोटको लागि हाम्रा केशव कार्की माइक अर्को दिनु त माइक अर्को केशव कार्कीज्यू अति नै धर्मावलम्बी भएको हामी यो कीर्तन मण्डलीले महसुस गरेका छौँ। आज हामीलाई प्रेरणाबाट लिएर अहिलेसम्म जुरुको उचालेर हल्लाएर जोडिहालौँ न। हामीलाई सबै धर्मस्थलको बारेमा चर्चा गराउनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। साथमा हाम्रो यस बागलुङ देवीस्थान परिसरभित्र गएर देवीको आराधनाको लागि देवीको भक्तजनहरू जति पनि हाम्रा यहाँ भक्तजनहरू हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो कीर्तन मण्डलीले सबैलाई एकमुष्ट धन्यवाद दिने कुरा पनि भएको छ। यदि यहाँको कीर्तन मण्डलको एउटा मैले मनसाय मैले प्रकट गरेको छु, यदि हुन्छ भने हामीलाई धौलागिरी च्यानलमा हाम्रा भाइले निकै सपोर्ट गरेको मैले महसुस गरेको छु। यदि हुन्छ भने हामीलाई यस च्यानलमा राखेर फेरि पनि हामी यस उसमा यस स्थलमा फेरि पनि भजन कीर्तन सहित एकदम भव्यताका साथ आउने यस्तो किसिमको मनसाय हाम्रा भक्तजनमा रहेको छ। त्यसैले यहाँ अहिले हामीले मात्र 15 मिनट हरे नाम हरे कृष्ण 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 हरे हरे भन्ने एउटा अखण्ड कीर्तन गरेमा हाम्रा बुवाहरूले त्यहाँ दर्शन गर्नु हो, त्यो अति नै महत्त्वपूर्ण छ। आँखा तारलाई बन्द गरेर तपाईँले सम्झनुहोस्, तपाईँको आँखाबाट आँसुको धारा बग्छन्। त्यति बेला तपाईँले बागलुङ कालिका राम सीता लगायतका ती पितृहरूलाई सम्झेर त्यो राम र कृष्ण मात्र भनेर आँखा तार लगाएर तपाईँले त्यो भजन कीर्तन गर्नुहोस्। त्यति बेला गाई भैँसी घर बाख्रा भेडा बाख्रा भाइ बहिनी नसम्झिकन काम गर्नु भएमा तपाईँको आँखाबाट अनिवार्य रूपमा आँसुका धाराहरू बग्छन्। त्यसैले अन्तिममा कलियुगमा रामको र भगवानको एउटा नाम अति नै महत्त्वपूर्ण भएको कुराहरू हामीले बुझेका छौँ। त्यसैले हामी यो कीर्तन मण्डली आज यहाँ उपस्थित भइसकेका छौँ र मैले धेरै कुराहरू भन्नुपर्ने केही छैन। त्यसैले यस कीर्तन मण्डलीको अभिभावक धेरै वर्ष पहिलाबाट आफ्नो पेन्सन कमाएदेखि आफूले 50औं लाख रुपियाँ एक कीर्तन मण्डली र मन्दिर भनेर आउनुभएका हाम्रा अध्यक्ष बहुत बहादुर गरवाल उहाँ हुनुहुन्छ। उहाँको नेतृत्वमा आज हामी यहाँसम्म आइसकेका छौँ
त्यसैले फेरि पनि हामी यस स्थानमा आएर भव्य तरिकाले पुरा 24 घण्टा अति नै राम्रो तरिकाले उपस्थित हुने बाचाका साथ आज हामी गन्तव्य स्थल घार अन्नपूर्ण छ घारमा पुग्नु पर्ने भएको हुनाले हामीहरू हजुर मार्फत अब 15 मिनट पछि बिदा हुन चाहन्छौँ र सबै यहाँ उपस्थित हुनु र भक्तजनहरूलाई छेत्छात्कारी कालिका महा भगवतीले रक्षा गरून्, तपाईँको मनोभावना पुरा होस्। म एउटा कीर्तन मण्डलीको उपाध्यक्ष हो नाताले सबैलाई मैले एउटा आशीर्वाद दिन चाहन्छु र हामीलाई यहाँ माइक मादल लगायत चियापान सबै तरिकाले हामीलाई जुन किसिमबाट सत्कार गर्नुभयो यहाँका अभिभावक यहाँका समितिहरूलाई पनि धन्यवाद दिँदै आफ्नो प्रस्तुति अघि बढाउनको लागि भक्तजनहरूलाई मैले अनुमति दिन्छु। मात्र 15 मिनट पछि आफ्नो गन्तव्य स्थलमा जानुहुनेछ। हस्त धन्यवाद। हरि हरि राम नाम जपेर पार तरनी हो, जिन्दगीको फल छैन कहिले मर्ने हो। राम नाम जपेर पार तरनी हो, जिन्दगीको फल छैन कहिले मर्ने हो। हरि हरि राम नाम जपेर यतै राख्नुहोस्। हरि हरि केसा फुल्यो दन्त दिदी गाउनुहोस् है तपाईँहरूले। लायो बुढेसकाला केसा फुल्यो दन्त झर्यो, लायो बुढेसकाला राम भजन जप्ने अझ पाउँदैनौ र चाला। केसा फुल्यो दन्त झर्यो, लायो बुढेसकाला राम भजन जप्ने अझ पाउँदैनौ र चाला। केसा फुल्यो दन्त बुढेसकाला राम भजन जप्ने अझ
हरि हरि मनका हरि चिरा बाहिर बोल्दैन हेरा बाहिर बोल्दैन हृदयमा छन् हरि हृदयमा छन् हरि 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 सक्दिन बिर्सन हरि भजन कीर्तन हरि भजन कीर्तन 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 सक्दिन बिर्सन हरि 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 कर्कालाको पानी जस्तो हाम्रो जीवन छोडी जाने संसारलाई हाम्रो नबना हरि हरि कर्कालाको पानी जस्तो हाम्रो जीवन छोडी जाने संसारलाई हाम्रो नबना कर्कालाको पानी जस्तो हाम्रो जीवन छोडी जाने संसारलाई हाम्रो नबना छोडी जाने संसारलाई हाम्रो नबना कर्कालाको पानी
सम्पत्ति संसार भुलाउने छोरा छोरी धन सम्पत्ति संसार भुलाउने राम राम जपेर बाटो भुलाउने हरि हरि तेरो मेरो भनेको त नजानेर हो तेरो मेरो भनेको त नजानेर हो लगाएको वस्त्र पनि छोडी जाने हो हरि हरि तेरो मेरो भनेको त नजानेर हो लगाएको वस्त्र पनि छोडी जाने हो तेरो मेरो भनेको तेरो मेरो नभनौ कसको के छ र नङ्गै आउनु नङ्गै जानु लानु के छ र अर्को खै अर्को राम राम सबैलाई अर्को राख्नुहोस् न थोरै भोल्युम कम गर्नुहोस् यो अर्को पेज हो राम राम सबैलाई राम राम सबैलाई गाउनुहोस्
राम राम सबैलाई गाउनुहोस् जोड्नुहोस् बिदा दिनुहोस् हामीलाई राम राम कुन गाउँपालिका रे उहाँहरूको कुन गाउँपालिका अन्नपूर्ण हरि हरि राम राम सबैलाई राम राम सबैलाई सम्झन राखे सधैँलाई राम राम सबैलाई राम राम सबैलाई राम राम आदरणीय दर्शनार्थी महानुभावहरू, अहिले हामीले देखिरहेका छौँ बागलुङ कालिका भगवती मन्दिर। कालिका भगवती मन्दिर परिसरमा अहिले अन्नपूर्ण गाउँपालिका घाराका भक्तजनहरूले भजन कीर्तन गरिराख्नु भएको छ। असाध्यै सुमधुर स्वर, अत्यन्तै ऊर्जावान व्यक्तित्वहरू हुनुहुँदो रहेछ। श्री कालिका देवीले अन्नपूर्ण गाउँपालिका घाराका यस भजन टोलीलाई सधैँ सुख शान्ति र समृद्धिको लागि साथ दिइराखुन्, हामी यो कामना गर्दछौँ। र कालिका भगवती गुठीले 2080 साललाई कालिका दर्शन वर्षको रूपमा मनाउने निर्णय पनि गरेको छ। यस अभियानमा सबैको साथ र सहयोगका लागि पनि हामी अनुरोध गर्दछौँ। र अहिले हामी यो भजन कीर्तनको करिब करिब आखिरी चरणमा हामी छौँ। हाम्रा यस कालिका देवी स्थानका भनौँ यसको परीक्षणका अध्यक्ष जहाँ अहिले हामीलाई लाइभ लिइरहनु भएको छ राजु खड्का अध्यक्षज्यू, हाम्रो सानो कार्यक्रममा तपाईँले के महसुस गर्नुभयो, के कसो गर्नुभयो, त्यो दुई शब्द हजुरले हाम्रो यस भक्तजनलाई सम्बोधन गरिदिनु हुनेछ। त्यस पछाडि हाम्रो यस कीर्तन मण्डलीका अध्यक्ष सु बहुत बहादुरबाट थोडा कीर्तन मण्डलीलाई सम्बोधन गर्नुहुनेछ। त्यस पछाडि हामी जानेछौँ। कृपया उठेर नजानुहोला, हामी यस्तो ठाउँमा आएका छौँ जहाँ एक शब्द बोल्दा पनि हामीले धेरै धर्म प्राप्त गर्ने ठाउँमा आएका छौँ। तपाईँहरू नआत्तिनुहोस्। हाम्रो शामको यो समयमा एक शब्द मात्र देवीको नाममा बोल्दा पनि धेरै प्राप्त गर्ने ठाउँमा आएका छौँ। त्यसले गर्दा मात्र 5 मिनटको लागि धैर्य हुनुहोला। हामी यस परिसरका अध्यक्ष हाम्रा राजु खड्का ज्यूबाट हाम्रो भक्तजनलाई केही भन्ने विचार भए जस्तो मेरो महसुस गरेको हुनाले मैले उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। हस्त धन्यवाद। हस्, धेरै धन्यवाद छ यहाँलाई। अन्नपूर्ण गाउँपालिका घाराबाट ऐतिहासिक प्रसिद्ध कालिका भगवती मन्दिर परिसरमा यहाँले जुन किसिमको भजन कीर्तन सुमधुर आवाजमा एकदमै ऊर्जाशील वातावरणमा यहाँले जसरी प्रस्तुत गर्नुभयो, यसको निम्ति यहाँलाई हामी मनैदेखि हार्दिक उच्च सम्मानका साथ स्वागत अभिवादन व्यक्त गर्दछौँ। र हामी कालिका भगवती मातासँग प्रार्थना गर्दछौँ कि यहाँहरू जुन उद्देश्यका निम्ति यो अभियान चलाइराख्नु भएको छ, यहाँहरूको अभियान पुरा होस्, हामी यो कामना गर्दछौँ। र हामी
कालिका भगवती गुठीले 2080 साललाई कालिका दर्शन वर्षको रूपमा मनाउने एउटा निर्णय गरेको छ र यो आगामी 2 वर्ष हामीले यसको प्रचार प्रसारको निम्ति र कालिका भगवती मन्दिर परिसरमा पूर्वाधार निर्माणका निम्ति हामीहरू लाग्नु छ। यो अभियानमा पनि यहाँहरूको आत्मीय सहयोगको, आत्मीय साथ र सद्भावको निम्ति हामी यहाँहरूसँग निवेदन गर्दछौँ र अन्तमा यहाँहरू जुन उद्देश्यका निम्ति लाग्नु भएको छ यहाँहरूको उद्देश्य पूरा होस्। श्री कालिका देवीसँग हामी यो प्रार्थना गर्दछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। धन्यवाद। हाम्रा अध्यक्षज्यूको जुन किसिमको एउटा प्यारको तरिकाले आशीर्वाद दिनुभयो, ठुलोसको उद्देश्य लिएर त्यस्तै तरिकाले हाम्रा आजसम्म यो भक्तजनलाई यो स्थानसम्म ल्याएर धेरै धेरै सहयोग गर्ने हाम्रा यस अन्नपूर्ण 6 धारा कीर्तन मण्डलीका अध्यक्ष श्री बहुत बहादुरजीबाट थोडा आफ्नो आशीर्वादको भनाइ भनिदिनु न म अनुरोध गर्दछु। धन्यवाद। म फौजमा बस्दा पनि कुनै पनि कम्पिटिसन हुँदा, कुनै कम्पनीदेखि मुकाबला गर्दा हामीले श्री बाहुलुङ देवीको नाम लिएर कार्य सुरु गर्थ्यौँ र त्यो कार्य सधैँ सफल हुन्थ्यो र माता कालिकाको माथि हाम्रो सम्पूर्णको पूर्ण विश्वास छ र म के आग्रह गर्न चाहन्छु भने हाम्रो समयमा पुरा परिसरमा हिँडेर आइन्थ्यो। यहाँ अहिले विशाल यस्तो नौरै ठाउँमा आइयो कि भने जस्तो हजुरहरूको कृपा अहिलेको आयोजक यो समितिले बहुत प्रगति गर्नुभएकोमा हजुरहरूलाई बहुत धन्यवाद टक्राउँदै म सबै कीर्तन मण्डलीलाई नारायण प्रभुको आवाहन गर्दै सबैको मुखमा हामी भेट हुँदा बिहान दिउँसो जतिखेर पनि हामीले जोलाई भेटे पनि, बाउले छोरालाई भेटे पनि, छोराले बाउलाई भेटे पनि नारायण भन्ने शब्द सबैको मुखमा गुन्जियोस् भन्ने शब्द राख्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। अहिले हामी मात्र फूल र आत्मा लिएर यहाँ उपस्थित भएका छौँ। हामीले कालिका जुन देवीको प्रगति उन्नतिको लागि हामीले केही एउटा विभिन्न किसिमका केही बनाउनको लागि पनि केही छाडेर जानु पाए अझ राम्रो हुने थियो। अहिले मात्र फूल प्रसाद र आत्मा लिएर पहिलो उपस्थित भएको हुनाले हामी दोस्रो चरणमा यहाँको प्रगति उपलब्धिको लागि केही बनाउनको लागि पनि केही एउटा गर्ने पनि उद्देश्य आएको छ। एउटा कुनै पनि पेटिकामा अथवा आएको सेवाको रूपमा यसो चढाइदिनु हुन हाम्रो अध्यक्षज्यूलाई हाम्रो कीर्तन मण्डलीको सम्पूर्ण कीर्तन मण्डलीको तर्फबाट रु 2000 रुपियाँ हामीले यस कीर्तन मण्डलीको तर्फबाट चढाएका छौँ र हामीले एउटा फूल प्रसाद र हामीले कुनै किसिमको त्यस्तो किसिमको एजेन्सी र सहयोगको अहिले हामी उपलब्ध गराउन सकेनौँ। फेरि पनि हामी यस स्थानमा आएर हामीले भारत कोषारी देवीको नाउँमा भारत कोषारी गर्ने वचनबद्धताका साथ मैले फेरि पनि हाम्रो कृष्ण केशव कार्कीज्यूलाई कहिले पनि भुल्न नसकिने किसिमको गुण लाउनु भएको छ। उहाँले हामीलाई आज बिहानबाट अहिलेसम्म एक मिनट पनि नछाडिकन हामीलाई एकदम राम्रो तरिकाले गाइडिङ गर्नुभएको छ। उहाँलाई यस कीर्तन मण्डलीबाट मुरी धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। ल त सबैलाई हामी कीर्तन मण्डलीको तर्फबाट नमस्कार दिन चाहन्छौँ। धन्यवाद। बक्समा राखौँ। ए होइन रसिद दिउँ भन्नुहोस् त उहाँलाई।
पुग्छ नपुगे हामीसँग अरू पनि छ। आदरणीय दर्शनार्थी महानुभावहरू, अब साँझ पनि परेको छ। भर्खरै अन्नपूर्ण गाउँपालिका घाराका भक्तजनहरूले भजन कीर्तन प्रस्तुत गर्नुभयो। अब उहाँहरू प्रसाद लिइरहनु भएको छ र यसपछि उहाँहरू आफ्नो गन्तव्यमा प्रस्थान गर्नुहुनेछ। उहाँहरूलाई यो कालिका देवीको यो परिसरमा जुन किसिमको सुमधुर भजन प्रस्तुत गर्नुभयो यसको निम्ति मनैदेखि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि सहयोगको हामी अपेक्षा गर्दछौँ। र अहिले कालिका भगवती गुठीको अफिसियल फेसबुक पेजबाट हामीले जुन लाइभ प्रसारण गरिरहेका छौँ, यहाँहरूले कालिका भगवती मन्दिरमा भजन कीर्तन प्रस्तुत गर्न चाहनुहुन्छ भने हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूले आफ्नो भजन कीर्तन कालिका देवीको चरणमा प्रस्तुत गर्न सक्नुहुनेछ र त्यसको निम्ति हामी सदा यहाँहरूलाई सहयोग गर्न तयारी अवस्थामा रहनेछौँ। र यदि यहाँहरूका मठ मन्दिरहरूमा भजन कीर्तन गर्नु छ भने हामी पनि तपाईँहरूको अगाडि प्रस्तुत हुनेछौँ। बागलुङ कालिका सत्सङ्ग तथा भजन कीर्तन समूह पनि क्रियाशील रहेको छ र यो समूहले तपाईँहरूको मठ मन्दिरहरूमा भजन कीर्तनका निम्ति हामी 2-4 घन्टा भजन कीर्तन गर्न तपाईँहरूको आग्रह भयो भने हामी आउन पनि सक्छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउँदै आज हामी बिदा चाहन्छौँ। कालिका भगवती गुठी व्यवस्थापन समितिको यो अफिसियल फेसबुक पेज कालिका बागलुङ अफिसियल पेजलाई लाइक गरेर यहाँहरूले हाम्रा गतिविधिहरू नियमित रूपमा हेर्न सक्नुहुनेछ। यहाँहरूको सुझावको अपेक्षा गर्दै आज हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।